नमस्ते, यतिखेर पूर्वी चितवन राप्ती नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत पर्ने यो कालो पानी भन्ने स्थानमा छु, जहाँ चाहिँ मानबहादुर मोक्तान उर्फ बनसिंह मोक्तान भनेर चिनिने एक व्यक्तिको घरमा हामी आइपुगेका छौँ। आदरणीय दर्शकबिन, तपाईँलाई दृश्य देख्न सक्नुहुन्छ, यहाँ घरको लागि मात्र घर, जहाँ चाहिँ कुनै पनि मानव बस्न नसक्ने अवस्था र कुनै पनि जनावर समेत बस्न नसक्ने अवस्थामा चाहिँ एक वृद्ध भइसकेका मानबहादुर मोक्तान उर्फ बनसिंह मोक्तान बसोबास गर्नुहुन्छ, र त्यही घरमा जो चाहिँ आमा बच्चा नै गुमाउन पुगेका एकजना बालक, जो बालक प्रेम तामाङ बस्ने गर्छ, तपाईँले दृष्टिमा देख्न सक्नुहुन्छ, र हरेक कुराबाट उहाँ वञ्चित हुनुहुन्छ, शिक्षा स्वास्थ्यदेखि लिएर। त्यही कारणले उहाँकै फोटोलाई लिएर उहाँकै बारेमा केही समय अगाडि सामाजिक अभियन्ता भनौँ, राजनीतिक कार्यकर्ता दिल कुमारी थिङ तामाङबाट सामाजिक सञ्जालमा केही आफ्नो विचारहरू सेयर गर्नुभएको थियो, त्यसैले नै आधार मानेर सामाजिक एक सामाजिक अभियन्ता सविता बल तामाङ, सरिता माफ हुनुहोला, सरिता बल तामाङ, जो चाहिँ प्रदेश नम्बर 2 नेपाल तामाङ घेदुङ का उप अध्यक्ष हुनुहुन्छ, र त्यही बालकको निम्ति, प्रेम तामाङको निम्ति चाहिँ केही सहयोग गर्न सक्छु कि भन्ने हिसाबले उहाँ प्रदेश नम्बर 2 प्रदेश नम्बर 3 यो राप्ती नगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 11 निकै भौगोलिक हिसाबले पनि निकै टाढा पर्छ, त्यो ठाउँमा आइपुग्नु भएको छ र हामी उहाँसँग जोडिन जाँदैछौँ। नमस्ते यहाँलाई सरिता म्याडम। नमस्कार, हजुर, केही आफ्नो परिचय सहित केही विचारहरू राखिदिनुहोस् न, तपाईँले कसरी चाहिँ त्यति टाढाबाट के सोच बोकेर आउनुभयो यो एउटा अबोध बालकको निम्ति, तपाईँले के विचार गर्नुभएको छ उहाँको विषयमा? सर्वप्रथम नमस्कार, म नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 2 उपाध्यक्ष, मेरो यो संस्थागत संस्थामा आबद्ध भएको नाताले पनि हामी एउटा तामाङ समुदायमा संस्थामा आबद्ध भयो दिल कुमारीजीसँग, उहाँले नेटमा चाहिँ उहाँ प्रेम बहादुर वा बनसिंह दाईको या नाति उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ शिक्षा दीक्षा र बसोबासको चाहिँ अत्यन्तै एकदम नाजुक अवस्थामा छ भनेर चाहिँ घर राख्नु, त्यो हुनाले अत्यन्तै मन छु, एउटा ठुलो भाव ठुलो भएर धेरै सम्पत्ति भएर गर्नु खोजेको त होइन, म एउटा मानवीय नाताले एउटा मानवीय धर्म निभाउनु र एउटा कर्म गरौँ भनेर चाहिँ यो बच्चाको लागि चाहिँ मैले पनि केही गर्न सक्छु कि हेरौँ भनेर यहाँ आएको, आउँदाखेरि साँच्चीकै उहाँको चाहिँ अति नै नाजुक अवस्था, बसोबास पनि राम्रो छैन, त्यो हुँदाखेरि चाहिँ उहाँको शिक्षाको लागि चाहिँ मैले आधी रोटी खाएर भए पनि उहाँलाई चाहिँ प्लस टूसम्मको लागि चाहिँ स्पोन्सर गर्न सक्छु भनेर चाहिँ म उहाँको लागि आएको हुँ। पक्कै पनि हामी धन्यवाद नदिइरहन सक्दिनँ, यति महान सोच बोकेर तपाईँ त्यति टाढाबाट आउनुभयो, त्यसै गरी तपाईँलाई अहिले एकछिनपछि जोडाउँला। त्यसै गरी हामीसँगै हुनुहुन्छ यो भेकको एउटा एकजना चेली, जो चाहिँ सामाजिक अभियन्ता भन्न रुचाउँछु, पार्टीगत रूपमा जेसुकै होस् सामाजिक रूपमा पनि अबद्ध हुनुहुन्छ, र राप्ती नगरपालिका तामाङ घेदुङका इन्चार्ज पनि हुनुहुन्छ, डिल कुमारी म्याडम, यहाँलाई पनि नमस्ते। नमस्ते हजुर, भन्नुहोस् तपाईँको के छ यो यो अबोध बालकमाथि तपाईँले के गर्नु चाहनुहुन्छ? उहाँले जुन सविता भन्नुभयो होइन, सरिता म्याडमले त भन्नुभयो प्लस टूसम्म उहाँले शिक्षा स्वास्थ्यमा उहाँले चाहिँ केही गर्छु भन्नुभएको छ, अनि तपाईँले के सोच्नु भएको छ तपाईँको यो यो नगरकै इन्चार्जको नाताले? मैले चाहिँ भन्नुपर्दा यही ठाउँको म यो बाबु पनि यही ठाउँको म पनि यही ठाउँको हुँदाखेरि यो योभन्दा यिनीहरूको पनि अङ्कलहरू पनि रहेछ, दुई तिनजना चाहिँ अङ्कलहरू पनि छ, यो यसको अङ्कलहरू पनि अब परिस्थिति यस्तो छ, बस्ने बास छैन, खाने चाहिँ घाँस छैन, नभएपछि यिनीहरू चाहिँ कतै काम खोज्दै जाँदा कतै चाहिँ त्यो कमाउन जाने बेलामा चाहिँ जतिखेर पनि यिनीहरूलाई चाहिँ पुलिसले पनि समाउँदो रहेछ, यो सुरुवात यसरी भयो हो, पुलिसले समातेर पहिलाचोटि लगेछ चौकीमा, यो भण्डाराको चौकीमा, त्यतिखेर पनि मलाई फोन आयो, मलाई बोलायो, म गएँ निकाल्यो, पछि पनि फेरि खैरेनीमा समातेछ यिनीहरूलाई, खैरेनीमा पनि त्यस्तै गरी हामी दिलबहादुर भाइ हामी सबै गएर निकाल्यौँ, त्योभन्दा पछाडि पनि फेरि भण्डाराको चौकीमा फेरि समातेछ यिनीहरूलाई, त्यो समातेछ यिनीहरू चाहिँ
साँच्चै खानै नपाएर बस्ने बासै नभएर यिनीहरू यसरी चाहिँ हिँडेको हो कि यिनीहरूको चाहिँ बासस्थान के रहेछ एकचोटि हेर्न जाऊँ न भन्ने खालको एउटा चाहिँ छलफल गरेर हामी अस्ति आयो यो असोजको 6 गते होला हामी आएको है 6 गते आएर हामीले यो ठाउँलाई हेऱ्यौँ हेर्दाखेरि साँच्चैको परिस्थिति एकदमै नाजुक अवस्था घर हेऱ्यौँ घर यस्तो छ अब पानी पऱ्यो भने भोलि पानी आउँछ यहाँ पानीमा पनि सुत्नलाई पनि गाह्रो खानालाई पनि केही पनि छैन यहाँनिर आउँदाखेरि मैले सोचेको थिएँ र यो बुढाबुढी र त्यो 3 बच्चाहरू मात्रै सोचेको लास्टमा यहाँ आउँदाखेरि यो बच्चा पनि देख्यो भेट्यो यो बच्चा पनि रहेछ यो बच्चाको चाहिँ उमेर सोद्धाखेरि 7-8 वर्ष भइसक्यो स्कुल जान्छ कि जाँदैन भन्दा स्कुल पनि गएको छैन अनि खाली खुट्टा छ कपडा पनि सबै च्यातेको देख्दाखेरि एकदमै मलाई चाहिँ मनमा लाग्यो कि यो बच्चालाई अरू जे सुकै भए पनि यो ठुलो जे हुनु भइसक्यो अब यो एउटा चाहिँ बस्ने एउटा बास बनाइदिनु पाएँ र यो बच्चालाई चाहिँ स्कुलमा जाने वातावरण मिलाउनु पायो भने अरू जेसुकै भए पनि यो बच्चाको चाहिँ भविष्य राम्रो हुन्थ्यो भनेर मलाई त्यतिखेर मनमा नै लाग्यो लागेपछि मैले त्यतिखेरै भने कि यो बाबुलाई तिमीलाई म चाहिँ कपडा किनिदिन्छु र कपी कलम किनिदिन्छु तिमी स्कुल जान्छौ भनेर सोद्धाखेरि अँ जान्छु भन्यो पछि फेरि मैले निरन्तरता बुझिरहँदाखेरि यो चाहिँ स्कुलमा गइरहेको र एकजना दिदीले मलाई कपडा किनेर दिन्छु भन्नुभएको थियो भनेर स्कुलमा जाने मैले भेटेपछि मैले चाहिँ मसँग पनि भएर होइन मैले त्यस पछाडि मलाई सोचेँ कि म चाहिँ अहिले यसको यो राप्ती नगरपालिकाको एउटा कार्यपालिका सदस्य भएर चाहिँ अहिले काम गरिरहेको छु र यो कार्यपालिका सदस्य हुँदा हुन जानलाई पनि यो ठाउँको चाहिँ यो ठाउँको जनता र यो ठाउँको हजुरबा हजुरआमा सबैको चाहिँ उहाँहरूको पनि एउटा चाहिँ देन छ उहाँहरूले नै केही गर्नुपर्छ यो ठाउँमा भनेर जिताएर उहाँहरूले नै भोट दिएर मलाई जिताएर पठाएपछि मैले पनि सोच्नु पर्ने मैले पनि केही गर्नुपर्छ भन्ने खालको सोचेपछि मसँग पनि खासै त्यस्तो धेरै त छैन अघि नै सरिता दिदीले भन्नुभएको जस्तै मान्छेमा धन भएर मात्रै हुँदैन मन हुनुपर्छ अघि दिदीले भन्नुभयो सिङ्ला गुङ्री टिसी सिंहारेब भने जस्तै अब के गर्ने पैसा ओछ्याएर सुत्यो भने त्यसको चाहिँ सोच भएन भने सोचमा परिवर्तन भएन भने नहुँदो रहेछ त्यसैले यो बच्चालाई चाहिँ के गर्नुपर्छ मैले अब अहिले कार्यपालिका सदस्य भइरहँदाखेरि मलाई सरले पनि के भन्नुभयो भने यो बच्चालाई चाहिँ जसरी पनि तिमीले अरू मार्फत पनि हुनसक्ला सहयोग धेरै सहयोगी मान्छेहरू सहयोगी हातहरू हुनसक्छ यदि नभए पनि त्यो कार्यपालिका सदस्य भएपछि एउटा कार्यपालिकाको बोर्डको मिटिङ हुन्छ एउटा चाहिँ वडाको पनि मिटिङ हुन्छ त्यो मिटिङ बापत चाहिँ हामीलाई एउटा चाहिँ त्यो भत्ता भनेर भत्ता पनि दिनुहुन्छ कि थोरै त्यो बापतको पैसा चाहिँ तपाईँले यो बाबुले लगानी गर्यो भने भोलि चाहिँ राम्रो हुन्छ यो बच्चाको चाहिँ भविष्यमा यो बच्चा पनि राम्रो हुन्छ त्यो बापतको पैसा भए पनि यो बच्चाले लगानी गर्नुपर्छ है भन्ने खालको उहाँले पनि मलाई एउटा चाहिँ सुझाव दिनुभयो र मलाई पनि मनैदेखि लाग्यो मैले 5 वर्षभित्रमा चाहिँ मलाई आउने पैसाहरू यो बच्चालाई नै लगानी गर्छु भन्ने मैले सोच दिएर मैले यो बच्चालाई एउटा झोला त्यहीँ छ अनि ड्रेस पनि त्यहीँ छ कपी कलम पेन्सिलहरू यही हो झोला अनि यो कपडा पनि मैले किनेर ल्याइदिएको हो यो चप्पल पनि अस्ति मैले ल्याइदिएको बसभाव नचलेर अनि यो कटु यो गन्जी पनि मैले ल्याइदिएको मैले एकचोटि एक सरो लुगा किनिदिएर एउटा झोला किनिदिएर मात्रै हुँदैन यसलाई निरन्तरता हेर्नुपर्ने हुन्छ यसलाई निरन्तरता दिनको लागि पनि धेरै सहयोग र साथ सहयोग चाहिन्छ त्यसैले मैले चाहिँ यो बच्चालाई फेसबुक मार्फत चाहिँ धेरै सहयोगी हातहरू हुनसक्छ कसैको त मन पलाउन सक्नु होला र यसलाई चाहिँ अरू केही पनि गर्न नसके पनि यो सानो यो झुपडी चाहिँ एउटा टिनले छाएर तल चाहिँ बारबेर गर्नु पायो भने बस्ने उहाँहरूलाई बस्ने सुत्ने एउटा चाहिँ बास हुन्छ भोलि चाहिँ यहाँ जङ्गलको बिचमा छ जङ्गल जनावरहरू आएर चाहिँ आक्रमण गरे पनि उहाँहरूलाई चाहिँ सिधै खान पनि सक्ने अवस्थाको छ त्यसैले एउटा सानो घर बनाउन सक्ने र यो बच्चालाई निरन्तरता कपी कलम किनेर चाहिँ स्कुल जाने अवस्था गरिदिनु पाए हुन्थ्यो अब एक्लैले त गर्न सकिँदैन सबैको साथ सहयोगले गर्न सकिन्छ भनेर मैले फेसबुकमा पनि यो फोटो यो बाबुको फोटो राखेर फेसबुकमा पनि राखेँ र नगरपालिकातिर पनि मैले कुरा गरेको छु मैले सकेको अझै पनि यो बाबुलाई अब मैले अझै पनि सहयोग गर्नेछु र नगरपालिकाको पनि मैले एकदमै त्यहाँ चाहिँ मैले गरेको चाहिँ त्यहाँ मैले कुरा लानेछु के गर्न सक्ने हो नगरपालिकाले पनि त केही गर्नु पऱ्यो नि अब हरेक ठाउँमा चाहिँ हामीले भाषणहरू लाउने बेलामा चाहिँ समृद्ध नेपाल समृद्ध वडा चाहिँ आर्थिक सम्पन्न चाहिँ देश बनाउनुपर्छ भनिरहँदाखेरि अब एउटा चाहिँ झुपडीलाई हामीले चाहिँ आर्थिक सम्पन्न बनाउन सकेन भने हामी त्यो भाषण लगाएको चाहिँ त्यति उचित होला जस्तो लाग्दैन त्यसैले नगरपालिकाले पनि पक्कै गर्नुहुन्छ र नगरे पनि मैले चाहिँ त्यो ठाउँमा चाहिँ मैले गएर मेरो जति सक्दो मैले चाहिँ त्यहाँ प्रयास गर्नेछु र अस्ति पनि मैले कुरा राखेको छु त्यहाँबाट चाहिँ हुन्छ नि त तपाईँले के गर्नुहुन्छ कसरी चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ त्यहाँ अन्त पनि कुरा राख्नु होला यहाँबाट पनि जस्तो किनेर चाहिँ
दिन्छु नि भन्ने खालको कुरा त्यहाँ चाहिँ उमेर साहबले चाहिँ अस्ति पनि कुरा राख्नुभएको छ। अझै पनि यति त्यो त्यो ठाउँमा अझै पनि म कुरा लानेछु। र विशेष गरी त म मैले यो फेसबुकमा यो बाबुको फोटो राखेर त्यति चाहिँ एउटा सानो मेरो कुरालाई चाहिँ दिदीले चाहिँ गम्भीर रूपमा लिएर त्यति टाढादेखि एउटा प्रदेश नम्बर 2 प्रदेश नम्बर 3 चाहिँ त्यो बच्चोको लागि घाँस बाँस कपासको लागि म सहयोग गर्छु भनेर एकदमै ठुलो मनले लिएर चाहिँ आउनुभएको छ यहाँ सरिता दिदी प्रदेश नम्बर 2 चाहिँ नेपाल तामाङ भेट्नुभएको पाएको चाहिँ उहाँलाई चाहिँ मैले धन्यवाद दिएर मात्रै पनि हुँदैन, म हरेक दिन हरेक समय चाहिँ दिदीलाई सम्झिरहनेछु। र म यो धन्यवाद दिएर नपुगे पनि दिदीलाई एकदमै मुरी मुरी मेरो आत्मैदेखि धन्यवाद दिन चाहन्छु। र सबैको साथ सहयोगले यो बच्चालाई पढाउने निरन्तरता दिदीले अघि नै भन्नुभयो, प्लस टूसम्म पढाउँछु भने भन्नुभएको छ, पक्कै पनि दिदीको त्यो वचन पुरा हुनेछ। र यो घर एउटा सानो झुपडी बनाउनको लागि हामी सबै मिलेर के गर्न सकिन्छ मैले मेरो तर्फबाट म भन्नेछु र यहाँहरूको तर्फबाट पनि के गर्न सकिन्छ सबैले सहयोग गरौँ भन्दै अहिलेलाई चाहिँ ठिकै छ। पक्कै पनि निश्चय पनि तपाईँहरूको यो जुन प्रयासले सार्थकता पाउनेछ हामी पनि विश्वस्त छौँ। र त्यसै गरी हामीसँग सँगै जोडिनु भएको छ र हामीसँग आउनुभएको छ सामाजिक अभियन्तै भन्न रुचाउँछु किन भन्नाले प्रदेश नम्बर 3 मौर व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ धर्मराज तामाङज्यू, उहाँलाई पनि स्वागत गर्न चाहेँ। र तपाईँ पनि केही राखिदिनुहोस् विचार राखिदिनुहोस् यो सानो एउटा अबोध बालक जो चाहिँ यस्तो अवस्थामा बसिरहेको अवस्था छ तपाईँको तपाईँको पनि आफ्नो धारणा राख्नुहोस् न। हुन्छ, नमस्कार सबैलाई। र यो जुन आजको यो कार्यक्रम हेऱ्यो भने सबै दर्शकबिन र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिज्यूहरूमा मेरो तर्फबाट र प्रदेश नम्बर 3 मौर्यपालक महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुराहरू यहाँ आइसकेको छ, म्याडमले पनि भन्नुभयो, त्यसपछि अब सरिता म्याडमले भनिसक्नु भएको छ। र मैले के भने अब यो सुरुवात चाहिँ अश्वत 6 गतेबाट सुरु भएको छ। अश्वत 6 गते दिलकुमारी म्याडम र म आएर जुन किसिमको हामीले एउटा भिडियो अपलोड गऱ्यौँ र त्यो भिडियोमा भएको केही क्लिप्सहरू हाम्रो सरिता म्याडम लगायतका सारा हाम्रो साथीहरूसँग पुग्यो। त्यसपछि यो सहयोगी हातहरू आउने क्रम चाहिँ अहिले जारी भएको छ र यसमा सबैलाई धन्यवाद दिन चाहन्छु। र सबैलाई यो देखिरहनु भएको छ अहिले यो कार्यक्रम हेरिरहनु हुने जो कार्यक्रम हेर्नुहुन्छ यहाँले हेर्नु देख्नुहुनेछ यहाँहरूको अवस्था उहाँले देखाइरहनु भएको छ र एकदमै दर्दनाक अवस्था छ। त्यस कारणले हामी नेपाली हुनमा अलिकता चाहिँ हामीले सहयोग गर्नुपर्छ, हामीभित्र एउटा के चाहिँ मनमा पलाउनुपर्छ भन्ने मलाई लाग्छ र मैले पनि त्यही गरेको हो। र धेरै कुराहरू मैले गर्नुभन्दा पनि म के भन्छु भने अब दुईवटा कुराहरू यो परिवारको लागि एउटा यो प्रेमबहादुर मोक्तान तामाङको लागि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी त्यसपछि यो परिवारको एउटा सामान्य आवासको यो दुईवटा मात्रै कुरा अहिलेको निम्ति हामीले उद्देश्यमा राखेको छौँ। र म के अनुरोध गर्न चाहन्छु भने हामी छिट्टै नै यसको एउटा समिति के एउटा समिति बनाउँदैछ एकदमै भरपर्दो समिति यहाँहरूलाई हामी बनाउनेछौँ र त्यो यहाँलाई जानकारी गराउँछौँ, त्यसपछि हामी जानकारी गराउनेछौँ। र यहाँ सबैलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यो समिति मार्फत यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ, हामी मिलेरै त्यो काम गर्नेछौँ। र म अनुरोध गर्न चाहन्छु मैले सकेको सहयोग पनि गर्छु। एक त मैले तपाईँको चाहिँ मेरो आफ्नै पनि एउटा सामान्य फेसबुक अनलाइनमा म जोडिरहन्छु, मैले चाहिँ कतिपय भिडियोहरू त्यहाँ हालिरहेको हुन्छ, यहाँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ नयाँ कुराहरू मेरो नामबाट यहाँले खोल्नुभयो भने पाउनुहुनेछ, म नयाँ नयाँ कुरा हालिरहेको हुन्छु। र अर्को कुरा यो परिवारको निम्ति मैले सक्ने सहयोग एक नम्बर त म अभियान्त नै हो, म एकदमै खोजिरहन्छु, अब सरिता म्याडम जस्तो महान एकदमै मन भएको मान्छेहरू म खोजिरहेको छु। अनि दोस्रो कुरा मैले गर्ने सहयोग, मैले त भनिरहेको छु मैले कार्यपालिका सदस्यलाई 5 भने जति पनि तपाईँ चाहिँ भत्ता छ यो यस्तै बच्चाको लागि खर्च गर्नुहोस्, हामी त बाँच्छौँ, म पनि त्यही हिसाबबाट आएको हो, म पनि कुनै तपाईँको हुने खानेबाट सुरुमै एकदमै ठुलो भएर आएको होइन कि, हामी पनि यो परिस्थितिबाट आएको हो, त्यो परिस्थितिमा आएको हुनाले हामीले सक्ने सहयोग गर्नुपर्छ। किनभने हामीले आज भात खाइरहेछ भने अरूले ढेँडो चाहिँ खानुपर्छ, भन्नु त अहिले ढेँडोले धेरै महान भन्छन् तर त्योसम्म मान्छेले खानुपर्छ, एक छाक खानुपर्छ, हामीले आज डेली मासु भात खान्छौँ भने अरूले कम्तीमै भात खानुपर्छ भन्ने हिसाबले हामी लागिरहेछौँ। त्यसैले यो परिवारलाई यो वनसिंह जो एकदमै मानबहादुर मोक्तान वनसिंह भन्छ उहाँहरूको यो अवस्थालाई माथि उठाउनुपर्छ र माथि उठायो भने उहाँहरू पनि हामी समाजमा स्थापित हुनुपर्छ। यो कुरोमा सबैजना जो आज यो यहाँहरूले यो कार्यक्रम हेरिरहनु भएको छ सबैलाई यो यसमा जोडिनुको निम्ति अनुरोध गर्छु। र सहयोगी मनहरू आखिर मरेर केही पनि लाँदैन, हेर्नुहोस् मरेर केही पनि लाँदैन। अब मरेर के भन्छ भने धेरैले मरेर मलामी धेरै भयो भने मान्छेले भन्छ त्यो मलामी त्यो मर्ने मान्छेले
देखिया हुँदैन, त्यसैले जिउँदो हुँदा जिउँदो हुँदा यो वनसिंह लगायतका परिवारलाई चाहिँ हामी सहयोग गरौँ। सहयोग मानेर धेरै धेरै सहयोग गर्नु पर्दैन, सक्नु जति सक्ने सहयोग चाहिँ सबैले गरौँ भन्न चाहन्छु। र फेरि पनि म जोडिने छु र फेरि पनि मैले भन्न चाहन्छु, हामी छिट्टै नै समिति यहाँको एक चाहिँ केही साथीहरू बसेर एउटा समिति बनाउनेछौँ र समिति बनाएर समिति मार्फत जति पनि काम हुन्छ समिति मार्फत हामी गर्नेछौँ। यसमा सबैले सहयोग गर्नुहुन अनुरोध छ। र मैले सक्ने सहयोग चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा के गर्नुपर्ने हो म सबै सहयोग हुन्छ। यो घर बनाउनेदेखिलाई यो बच्चाको शिक्षाको निम्ति र शिक्षाको निम्ति त अब हाम्रो सरिता बल तामाङले नै जिम्मा लिइसक्नु भएको छ एक हिसाबले। अब धेरै उहाँहरूलाई पर्दा हामी निरन्तर अलि फलोअप मात्रै गर्छौँ, हामी अलि स्कुलमा के कति पढिरहेको छ, के कसो उहाँको चाहिँ कस्तो चाहिँ वृद्धि विकास भइरहेको छ कसरी, त्यो मात्रै हामी हेर्छौँ। बाँकी त उहाँले अब एक हिसाबले जिम्मा लिइसक्नु भएको छ, यसमा अलिकति अपजयको कुरा हामी केही मिलाउँछौँ पछि, त्यही कुराहरू अनुरोध गर्न चाहन्छौँ। अहिले यति नै राखौँ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि त्यो तपाईँहरूले जुन सोच्नु भएको, जुन बनाउन लाग्नु भएको समिति छिटोभन्दा छिटो चाहिँ समिति गठन होस् र त्यो समितिले तपाईँहरू जुन परिकल्पना गरेर जुन समिति गठन गर्नु लाग्नु भएको छ त्यो समितिले पूर्ण रूपमा त्यो काम चाहिँ यो बाबुको यो बच्चाको एउटा बहुत बच्चा छन् जो प्रेम बहादुर मोक्तान तामाङ, त्यो बाबुको त्यो समितिले त्यो बाबुको भविष्यलाई चाहिँ राम्रो गर्ने खालका चाहिँ कार्यहरू गर्न सकोस् हामीले तपाईँलाई शुभकामना दिन चाहे। त्यसै गरी यहाँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ वनको उपाध्यक्ष पनि भनेर मैले सुनेको थियो, तपाईँको परिचय सायद तपाईँको परिचय दिनुहोस् न, तपाईँको शुभ नाम के हो र तपाईँको यहीँ स्थानीय हुनुहुन्छ नि तपाईँ होइन, तपाईँको नाम के भन्नुहोस् न। मेरो नाम बोधराज डुम्बा तामाङ। ए बोधराज डुम्बा तामाङज्यू, अनि तपाईँ कहाँ, घर यता नजिकै कि कता हो तपाईँको? नजिकै छ। ए यहाँको अवस्था यस्तो रहेछ, अहिलेसम्म तपाईँहरूले के पहल गर्नुभयो, जुन एउटा वनको उपाध्यक्ष पनि भन्नुभयो तपाईँले होइन, वनको बिचमा बस्नु भएको छ, वनको बिचमा बस्ने बेलामा तपाईँहरूको सिस्टम तपाईँहरूको विधानले पनि भन्ला यो वनको वरिपरि बसेर कतिसम्म भित्र बस्न पाइन्छ अथवा वनमा रहेर के गर्नु हुन्छ हुन्न भन्ने कुरा पनि होला, र वनको बिचमा बसिरहेको एकजना यस्तो अवस्थाको दर्दनाक अवस्थामा बस्नु भएको छ त्यसको निम्ति के पहल गर्नुभएको छ तपाईँहरूले? हाम्रो तर्फबाट चाहिँ यो वनको उपाध्यक्ष उहाँको हुनुहुन्छ हजुर हजुर, जस्तै हामीले पहिले सुरुदेखि नै यो वनसिंह यस्तो चाहिँ एउटा धेरै नै अवस्थामा छ, यसलाई एउटा चाहिँ हामीले अरू नसके पनि हामीले एउटा चाहिँ बस्ने घर आवास बनाउनु पर्छ भन्ने हामी सल्लाह चाहिँ हामीले गत सालदेखि नै गरेका हो। त्यस प्लस चाहिँ उहाँ अस्ति घर त्यो त्रिकुमारी म्याडम यसले पनि केही सहायको कुराहरू गर्नुभयो, त्यस भएर हामीले अस्ति हाम्रो यो साधारण सभाभन्दा अगाडि हामीले एउटा उसको कार्ययोजना पनि हालेको छ यहाँको लागि, हामीले जसरी पनि आवास बनाइदिने 1.5 लाख रुपियाँ पैसा छुट्याएको छ वनबाट, तपाईँले 1.5 लाख रुपियाँ वनबाट 1.5 लाख छुट्या, तर त्यो पैसा चाहिँ के हो भने अब सिमेन्टी बालुवा ढुङ्गा अथवा ब्लक किन्नको लागि, अनि हाम्रो वनको तर्फबाट चाहिँ जति लाग्छ कार्ड चाहिँ नि शुल्क दिने त्यो हाम्रो सल्लाह भइसकेको छ, त्यो दिने हाम्रो चाहिँ पत्रपत्र पनि इन्क्वायर भइसकेको छ, त्यो हामी यसरी पनि सहयोग गर्नेछौँ। त्यसको भन्नुको तात्पर्य हामीले यस कसरी बुझौँ, त्यस भन्नाले अब छिटोभन्दा छिटो वनसिंहको चाहिँ घर बन्दैछ, यो बन्छ सर, यो लगभग 2-4 महिना पछाडि बन्छ, हामी यसमा पनि पुनः आशावादी छौँ, हामी पुनः यहाँ फलोअप गर्न आउने बेलामा वनसिंह वनको बिचमा यसो गरी जहाँ चाहिँ हाम्रो कुनै घरमा रहेका गाई कुनै पनि चौपाईभन्दा पनि दयनीय अवस्थामा बसेको हेर्न नपरोस् पाउने छैन, त्यतिखेर राम्रै घरमा तपाईँहरूको जुन वनको पहलमा र यहाँका तपाईँहरू जस्तो जुन सामाजिक कार्यकर्ताहरूको चाहिँ अभियानमा पक्कै पनि घर बन्ने छ भन्ने हामी पूर्ण विश्वास गरौँ। र त्यसै गरी हामीसँग हुनुहुन्छ एकजना सामाजिक कार्यकर्ता, नै भन्न रुचाउँछु म उहाँलाई, दिलबहादुर तामाङज्यू। तपाईँ यस भेग तपाईँको वन वनको नाम चाहिँ के भन्नुभयो अरे? जनकल्याणको चाहिँ सचिव कोष अध्यक्ष पनि हुनुहुँदो रहेछ, तपाईँ पनि केही धारणा राखौँ यो सानो बाबुको निम्ति प्लस वनसिंह तामाङको निम्ति। धन्यवाद, अब सबैलाई नमस्कार, दिलबहादुर तामाङ, घर यहीँ हो, यही बाबुकै यो कालपानी भयो, मेरो चाहिँ भालपानी भन्ने ठाउँमा छ अलि उता पर, र म यो सामुदायिक वनको कोष अध्यक्ष, र यो बाबुको निम्ति जस्तो कि यहाँहरू सबैलाई चाहिँ जानकारी छ, आमा
नभएको एउटा चाहिँ बच्चा कस्तो हुन्छ भन्ने कुरा